पर्छ त्यसो लागि अनि नमो तस्सादेखि लिएर अनि पाठ गर्नुपर्नेहरू छ त्योहरू हामी गरौँ। अनि आजको दिन चाहिँ यो धर्म प्रवचन सुरुवात भएको कारणले त्यो वन्दना चाहिँ अलिकति यो के भन्छ गुरुहरूको परम्परा जस्तै गरेर चाहिँ पाठहरू चाहिँ गर्नु चाहन्छु। अनि पछितिर चाहिँ हामी छोटकरीमा चाहिँ गर्ने। आज चाहिँ अनि पहिलोको दिन भएको कारणले अनि पाठ चाहिँ गुरुहरूको परम्परा जस्तो गरेर चाहिँ भन्नु चाहन्छु। अब हामी सबै त्यो गरौँ है त। सबैले जिउ राम्रो गरेर बस्नुहोस्। अनि हात चाहिँ आफ्नो छातीमा यसरी राख्नुहोस्। अनि हामी सबै गुरुचेलाहरू सबैले पाठ गर्नु है त। पहिला चाहिँ आफ्नो निधारको अगाडि आफ्नो स्वभाव चाहिँ आफ्नो मूल गुरु रूप चाहिँ बुद्ध शाक्यमुनि अनि छ भनेर चाहिँ विचार गर्नुहोस्। उहाँको वारिबारी चाहिँ अनि सर्व श्रेणीहरू छ भनेर चाहिँ सम्झिनु। आफ्नो वारिबारी सर्व प्राणीहरू सबै छ भनेर चाहिँ विचार गर्नु। त्यो विचारहरू गरेर अनि पाठ चाहिँ गर्ने हो। दोस्रो रोताउँदै नमो तस्सा भगवतु अरहतु सम्मा सम्बुद्धास्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। सांगे चेदां छोगे चोनाम ला चांजो पार्तो दाने केसु दागे जिंसो गेबे चोनाम गे डोला पेंजर सांगे रोबारा शो सांगे चेदां छोगे चोनाम चांजो बार्दो दाने केसु चे दागे जिंसो गेबे चोनांगे डोला पेंजर सांगे रोबारा सांगे चोदां सोगे चोनाम ला चांजो बार्दो दाने केसु दागे चेशे गेबे चोनांगे डोला पेंजर ओ सिमजे थमजे देवादां देवे gyudaं denbar gyurje simje thamje donga dongalge gyudaं dewara gyurje simje thamje donga mebe dewa mendawa gyurje simje thamje nyerin chadang nidang tanyomla nebar gyuroje pende jone temba tarshinge tenzin gebo thamje kungam Jungwe sangye tenpa tadu ge gyuro che kangi toze nye sone tawa tamche pangbe tambe chene tenze godam de la cha tse lo kangi tenjen dewara jung gaba meba keme cheba meba tame pa onwa meba drome tade temen tenje me treba nirshe shede zobe sangye manam tamba tela cha tse lo
년대 시와 초나 군셰 니게 니셰 제제 강예 돌아 펜바라 제나 란셰 니게 지데 든로 언제바 간다 양다 덴베 토나 남바 군데 나조 디소 년대 장주 셈베 소제 상기 기네 용대 자제로 도베 제와 남세제 sabje gyache konga Yeseda kune chola chaze lo changjo simjo rimbo mage bana ge gyoroji geba nyeba meba kone gondo pewara sho dongi tawa rimbo mage bana ge gyoroji geba nyeba meba Kone gondo pewara sho chise nanga neba jowa chise ne gyoba tise dane jowe donge se wara sho tenje dewara jowa ka tene tomba nyedo tene daba de dinge ome lamye mayemba chega yeba mayemba tejere tomba maye Chega yeba ma ye no. On lasso. अब यहाँसम्म चाहिँ पूर्व अभ्यास सक्यो अब मूल विषयमा चाहिँ अनि जाने हो अब त्यसमा पहिला म के भन्नु चाहन्छु भनेदेखि बौद्ध धर्म परिचय समाजले बुद्ध शाक्य मुनिको सम्यक धर्म अनि नालन्दा पण्डितहरूको सम्यक परम्परा अनि त्यो चाहिँ हाम्रो नेपालदेखि लिएर यो अनि जम्बुद्वीपमा फैलाउनुको लागि र बुद्धको अनि सम्यक शिक्षा र बुद्धको सम्यक धर्मद्वारा सुख चाहिने दुःख नचाहिने सर्व प्राणीहरू सबै दुःखदेखि मुक्ति भएर अन्तिमको अनि परम सुख प्राप्त हुनुको लागि अनि हामीले यो धर्म प्रवचन अनि नेपाली भाषामा प्रवचन गर्ने यो कार्यक्रम चाहिँ बनाएको हो अब यो चाहिँ अनि अस्ति बुद्धको अनि धर्मचक्र अनि दिवसको दिनमा हामीले अनि सुरुवात गरे त्यो बेलामा तपाईहरु सबैले सूचनाहरू चाहिँ दिएको थिए त्यही अनुसारले अब आजदेखि हामीले चाहिँ अब प्रवचन चाहिँ गर्ने हो तपाईहरुले मनमा राख्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो प्रवचनमा दुई प्रकारको हुन्छ एउटा चाहिँ धर्म परिचय हो एउटा चाहिँ धर्मको ध्यान अभ्यासको विषयमा हो आजको दिनमा यो आजका शनिबार को दिनमा चाहिँ आजको चाहिँ धर्म परिचय गर्ने हो पछिको शनिबार दिनमा 6 बजेदेखि धर्मको ध्यान अभ्यासको विषयमा चाहिँ भन्ने हो त्यसो कारणले तपाईहरुको मनमा चाहिँ के राख्नुपर्छ भनेदेखि दुई प्रकारको वर्ग छ त्यो चाहिँ मनमा राख्नुहोस् अब आज अनि शनिबारको वर्ग चाहिँ के हो भनेदेखि धर्म परिचयको विषयमा धर्म परिचय गर्ने हो धर्म परिचय गर्नेमा भनी तेरी किसिमको
शीर्षकहरू छ। त्यसमा चाहिँ पहिलो शीर्षक के हो भनेदेखि अस्ति जुमद्वारा अनि इन्टरनेटद्वारा सूचना दिएको दोस्तो आजको शीर्षक चाहिँ बौद्ध धर्मलाई श्रवण चिन्तन तथा भावना गरेको अनि लाभको विषयमा भन्ने हो है। त्यो पहिला तपाईहरु सबैले मनमा राख्नुहोस्। आजको अनि शीर्षक चाहिँ के हो भनेदेखि बौद्ध धर्मको श्रवण चिन्तन तथा भावना गरेको लाभको विषयमा हो भनेर चाहिँ मनमा राख्नुहोस्। अब बौद्ध धर्मको अहिले तपाईहरुले त्यहाँ जुमको भित्र हेर्नु सक्छ होला। मैले यहाँ खर्चा दिमिङ लछु यो पावर खर्चा पावर देखि देखाउँदै छ नि, त्यसमा लेखेको छ नि सम्बोधा लेबेमा है नाङचो ngoto बौद्ध धर्मको परिचय देशे थाङ्बो पहिलो वर्ग। अनि त्यसको मुनि चाहिँ आजका चाहिँ के अरे आजको शीर्षक चाहिँ के हो भनेदेखि यहाँ छ नि बौद्ध धर्ममा श्रवण चिन्तन अनि तथा भावना अनि गरेको अनि लाभ भनेर छ नि, यो आजको विषयमा। अब यहाँ तपाईहरुले यो मनमा राख्नुहोस्। आज मैले यो विषयमा चाहिँ कसरी भन्छ, कसरी मैले धर्म प्रवचन दिन्छ भने यो विषयमा चाहिँ 4 प्रकारको विशेष सूचीदेखि धर्म अनि प्रवचन गर्ने हो। 4 प्रकारको विशेष सूची यहाँ भनेको छ नि, विशेष सूची त्यो हो। अब त्यो चाहिँ के हो भनेदेखि सम्बोधा लेबेमा थाङ्बो नाङचु कि छोङरिम दोर्दुई भनेको छ। नेपालीमा के लेखेको छ भनेदेखि पहिलो बौद्ध धर्मको उत्पत्ति क्रमको विषयमा। अब त्यसपछि दोस्रोमा चाहिँ के भनेको छ भनेदेखि निपा नाङचो ल थ्योसोङ गोसोङ छेबे फेङ बौद्ध धर्ममा अनि श्रवण चिन्तन तथा भावना गरेको वास्तविक लाभ भनेर चाहिँ भनेको छ। अब त्यसपछि तेस्रोमा चाहिँ के छ भनेदेखि आजको त्यो सम्बोधा लेबेमा सुम्बा थ्योसम गोमसुम कि शेरब केसुल भनेको छ। अब यहाँ नेपालीमा के लेखेको छ भनेदेखि तेस्रो सुर्ता माया प्रज्ञा चिन्ता माया प्रज्ञा भावना माया प्रज्ञाको उत्पत्ति विधि भनेर चाहिँ लेखेको छ है। अब त्यसपछि चौथोमा चाहिँ के छ भनेदेखि सम्बोधा लेबेमा शिवा मी लुदेला नाङजोला थ्योसोङ गोसोङ नेबर नावे सिङ्गुलो। यो नेपालीमा चाहिँ के छ भनेदेखि यस मानव चोलामा बौद्ध धर्मको श्रवण चिन्तन तथा भावना निश्चित रूपमा गर्नुपर्ने अबिल भनेको छ। अबिल हो। यो 4वटा चाहिँ आजका अनि मैले भन्नु चाहेको अनि विशेष सूची भनौँ त्यो हो। यहाँसम्म चाहिँ भयो है। अब हामी एक एक गरेर जाने हो। अब पहिलो चाहिँ यहाँ छ। पहिलो चाहिँ बौद्ध धर्मको, अब म यसरी राख्छु अनि तपाईहरुले त्यो नेपाली पढ्नु सक्नेहरुले त्यो पढ्यो पनि हुन्छ। बौद्ध धर्मको अनि उत्पत्ति क्रम भनेको विषयमा चाहिँ भन्नु चाहन्छु। अब त्यसमा सम्बोधा लेबेमा चाहिँ त्यो चाहिँ आज कसरी भन्नु चाहेको छ भनेदेखि श्री नालन्दाको महापण्डित नागार्जुनले
भन्नुअनुसार मैले चाहिँ अनि आज भन्ने हो। अब नागार्जुनले मध्यमक मूल्य भन्ने सूत्र उहाँले लेखेको छ। त्यो भित्र उहाँले के भन्नु छ भनेदेखि सम्बुडा लेबेमा खाङ्गी थुसिङ यहाँ सोने तवा तन्जे पङ्बेछेर ताबे छैन त्यो जेब गोदम देला छाछेलो भनेर छ। अनि संस्कृतमा सर्वदिष्टि प्रहानाया यास धर्मम देशयत अनुकंपा मुपाधाय तन्त नमा सियामी गोदमा भनेर छ। यो अब यो मैले चाहिँ नेपालीमा चाहिँ भन्नु चाहन्छु। नागार्जुनले म आज गौतम बुद्ध शाक्यमुनिलाई प्रणाम वन्दना गर्न चाहन्छु। कारण के हो भनेदेखि बुद्ध शाक्यमुनिले महामायाद्वारा सर्व प्राणीहरूको दुःखको मूल आत्मगारालाई टेक्नुको लागि धर्म देशना गर्नुभएको हो। त्यो चाहिँ धेरै महाकृपा ठुलो कृपा भएको छ। त्यो सम्झेर चाहिँ मैले वन्दना गर्दैछु भनेको धेरै राम्रो छ नि। अब यो चाहिँ उहाँले यसरी भन्नुभएको छ। अब यहाँ मैले के भन्नु चाहन्छु भनेदेखि बुद्ध शाक्यमुनिले धर्म प्रवचन भनौँ धर्म देशन भनौँ त्यो कसरी उहाँले चाहिँ दिनुभएको छ भनेदेखि बुद्ध शाक्यमुनिको लीलामा 12वटा लीलाहरू छ। त्यसमा अनि उहाँले अब त्यो सबै नभनेर त्यसमा उहाँले पहिला उहाँ अनि गृहस्थीको अनि त्यो लीलाहरू चाहिँ देखाएर पछिमा चाहिँ उहाँ अनि भिक्षु अनि भएको। त्यसपछि अनि उहाँले 6 वर्ष अनि उहाँले ध्यान अभ्यासहरू तपस्याहरू कठोर तपस्याहरू गरेर चाहिँ उहाँले अनि बुद्धता प्राप्त गर्नुभयो। त्यसपछि उहाँले चाहिँ अनि पहिला बनारसमा अनि 4 आर्य सत्यको विषयमा अनि धर्म प्रवचन धर्म देशना दिनुभयो। त्यो चाहिँ पालीको भाषामा चाहिँ दिनुभएको हो। त्यसपछि चाहिँ अनि उहाँले अनि राजगिर गिर्तुकुटीमा अनि उहाँले शिरबकी फरुद छिम्बा भनेर प्रज्ञा पारमिताको विषयमा उहाँले धर्म प्रवचन गर्नुभयो। त्यो चाहिँ खास गरेर बुद्धिचित्र अनि शून्यताको विषयमा हो। त्यसपछि उहाँले चाहिँ वैशाली भन्ने अनि त्यहाँ अनि उहाँले तथागत गर्भ सर्व प्राणीहरूलाई बुद्धता प्राप्त गर्नु सक्ने शक्ति अनि छ भनेर चाहिँ उहाँले धर्म देशना गर्नुभयो। त्यसपछि चाहिँ उहाँले अनि बम्बेको अनि अमरावती भन्ने त्यसमा चाहिँ अनि कालचक्रदेखि लिएर अनि उहाँले अनि बौद्धको अनि तन्त्र अनि धर्महरू चाहिँ उहाँले अनि धर्म देशना चाहिँ गर्नुभएको हो। त्यस्तै गरेर चाहिँ उहाँले अनि धर्मचक्र अनि धर्मको अनि धर्म देशनाहरू चाहिँ उहाँले गर्नुभएको हो। त्यो गरेको कारणले बुद्ध स्वयंको बेलामा पनि धेरै अनि व्यक्तिहरू पहिला अनि साधारणको व्यक्ति अनि बुद्ध धर्मको शिक्षाको ज्ञानको कारणले अनि विद्वान भएको महास्थिति भएको अन्तिममा चाहिँ कोहीहरू चाहिँ अर्हत प्राप्त भएको कोहीहरू चाहिँ बुद्ध अनि बुद्धता प्राप्त भएको त्यस्तोहरू चाहिँ भएको छ। अनि त्यो मात्र नभएर कि उहाँले धर्म देशना गरेको कारणले पछि बिस्तारै अनि भारतमा
अनि बौद्ध धर्म चाहिँ धेरै फैलाउन सक्यो। अनि विश्वविद्यालय के अरे हाम्रो यो नालन्दा दोस्तो त्यस्तो पनि भएको थियो। त्यसपछि धेरै महान अनि विद्वान र अनि गुरुहरू पनि अनि हुनुभयो। अनि महापण्डितहरू पनि भयो, महासिद्धिहरू पनि भयो। त्यस्तो गरेर बुद्धको धर्मदेशनाको कृपाले धेरै फाइदा भएको छ। त्यो मात्र नभएर 7 र 8 शताब्दीमा अनि बुद्ध धर्म चाहिँ अनि तिब्बतमा फैलायो। धर्मराज सोङ्देन गाम्बोको बेलामा हो। अनि त्यस धर्मराज सोङ्देन गाम्बोको बेलामा भारतमा भएको अनि बुद्ध धर्म चाहिँ तिब्बतमा फैलाएर अनि त्यसपछि चाहिँ धर्मराज ठिसोङ देवजुङको बेलामा अनि गुरुपद्मा सम्भवा धर्मराज ठिसोङ देवजे अनि बोधिसत्व अनि शान्तराक्षिता उहाँहरू त्यो भएर अनि nganggyur-nyingma-को परम्परा चाहिँ फैलायो। त्यसपछि अनि न्यामे कक्युको परम्पराहरू फैलायो। त्यो पनि न्यामे कक्यु होइन, पहिला त्यो कदमनिङमा छोजे पन्ते अतिशा पल्देन अतिशा अनि डुमदुङ ग्यावे जुङने उहाँहरूद्वारा अनि कदमनिङमाको धर्म फैलायो। त्यसपछि चाहिँ अनि लामा मार्पा जिजु मेला सेबे दोजे त्यस्तै गरेर चाहिँ अनि थाकपोल हाजे त्यस्तो गरेर चाहिँ अरू साङ्बा कक्युको गुरुहरू बनिन्छ। त्यस्तो गरेर चाहिँ कक्युको धर्म भन्ने चाहिँ अनि तिब्बतमा कक्युको परम्परा अनि फैलायो। त्यसपछि चाहिँ अनि पेल साक्या खोङमाङादेखि अनि साक्याको धर्महरू फैलायो। त्यसपछि गिलुक्पाको अनि जेचोङ्गापादेखि लिएर अनि गिलुक्पाको परम्परा अनि फैलायो। जोस तिब्बतमा निङमा कक्यु निङमा nganggyur निङमा कदम निङमा अनि कक्यु साक्या गिलुक भनेर चाहिँ 5 परम्परा धर्म चाहिँ अनि फैलाएको हो। अब यहाँ मैले के भन्न चाहन्छु भनेदेखि मैले जहिले पनि भन्दैछु हामीले भन्नु बेलामा चाहिँ अनि यो बुद्धको धर्म चाहिँ परम्परादेखि भन्यो भनेदेखि थेरावादा परम्पराको धर्म, महायान परम्पराको धर्म, त्यसमा पनि nganggyur nyingma अनि कदम निङमा अनि साक्या अनि कक्यु साक्या गिलुक भनेर त्यस्तो छ परम्परा, त्यस्तोहरू छ। तर अब जानकार नभयो भनेदेखि त्योहरू सबै बुद्धकै धर्म हो भनेर थाहा नभएर अनि हामी कोहीहरूले चाहिँ के गर्छ भनेदेखि यो धर्म राम्रो त्यो धर्म नराम्रो भनेर धर्मको नाममा पापहरू धेरै गर्छ। त्यो चाहिँ धेरै नराम्रो हो। मैले त्यो सबै पढेको थिएँ। त्यही कारणले मैले जानकार भएर के भन्न चाहन्छु भनेदेखि अनि पाली परम्परामा भएको थेरावादाको धर्म होस्, संस्कृत परम्परामा भएको महायानको धर्म होस्, अनि त्यसमा पनि हाम्रो तिब्बत र हिमालयन क्षेत्रमा फैलाएको nganggyur nyingma कदम निङमा अनि कक्यु साक्या गिलुकको परम्पराको धर्म होस्, त्यो सबै एउटै बुद्धले हामी बौद्धहरू सबैको अनि सबैले मान्ने अनि बुद्ध शाक्यमुनि उहाँकै धर्म हो भनेर सबैले अनि जानकार हुनु पर्यो। त्यो मात्र होइन कि यो परम्परा जति परम्परा बौद्धको परम्परा छ त्यो सबै धर्महरू चाहिँ यो राम्रो त्यो नराम्रो त्यो ठुलो त्यो सानो भन्ने होइन। त्योहरू सबै सम्यक धर्म हो। त्यो धर्मद्वारा चाहिँ बुद्धता प्राप्त गर्न सक्ने शक्ति भएको त्यस्तो धर्म हो। खास गरेर
निङमा होस्, कक्यो होस्, साक्य होस्, गिरुपा होस्, त्यो धर्महरू राम्रो गरेर अध्ययन गर्नुहोस् त। त्यो धर्म चारवटै धर्म यस्तो सम्यक धर्म, यस्तो शुद्ध धर्म, यस्तो राम्रो धर्म, त्यो चारवटै धर्मदेखि हामीले त्यो तयाथा गति गति परागति परासम गति बुधियो सोह भनेको 5 मार्ग प्राप्त गरेर चाहिँ अन्तिममा बुद्ध भूमिमा पुग्न सक्ने त्यस्तो धर्म हो। त्यसो कारणले बौद्धको जति धर्म परम्पराहरू छ त्यो सबैलाई हामीले मानेर सबैलाई आधारसम्म चाहिँ राख्नुपर्छ भनेर चाहिँ म यहाँ आज तपाईहरु सबैलाई अनुरोध गर्दैछु। अब बौद्धको अहिले भनेको धर्महरू छ नि, त्यसमा हामीले थाहा हुनुपर्ने चाहिँ अनि 2 प्रकारको धर्म भनेर थाहा हुनुपर्छ। सम्बोधा लेबीमा भन्छ टेम्बा नी भन्छ है। टेम्बा नी भने चाहिँ नेपालीमा चाहिँ के भन्छ भनेदेखि 2 शासन भन्छ। एउटा चाहिँ के हो भनेदेखि आगम शासन लुङ्गी टेम्बा भन्छ। दोस्रोलाई चाहिँ के भन्छ भनेदेखि आदिगम शासन भन्छ है। आदिगम शासन तुक्पी टेम्बा भन्छ। लुङ्गी टेम्बा तुक्पी टेम्बा भनेर चाहिँ 2 प्रकारको अनि के अरे शासन छ भनेर चाहिँ सबैले मनमा राख्नु पर्यो। अब त्यो 2 शासनमा त्यो आदिगम अनि शासन त्यो भित्र चाहिँ अनि के को विषयमा चाहिँ भन्नुहुन्छ भनेदेखि है, त्यसमा हुनु त धेरै छ, तर महत्त्वपूर्ण हामी सबैले जानकार गर्नुपर्ने चाहिँ के हो भनेदेखि आगमद्वारा भन्यो भनेदेखि अनि त्रिशिक्षाको सूत्र है। अब त्यसको के अरे त्यसको भित्रमा भएको अनि के अरे त्यसको भित्रमा भएको शीर्षकदेखि भन्यो भनेदेखि त्रिशिक्षा बुद्धले शिक्षा दिनुभएको त्यो के अरे अधिगम धर्म छ नि, त्योहरू सबै त्रिशिक्षामा चाहिँ अनि सबै अनि त्रिशिक्षामा चाहिँ समितिको हुन्छ। त्यो एउटा चाहिँ थाहा हुनु पर्यो है। अब यो चाहिँ पहिला हाम्रो गुरुहरूले भन्ने अनुसार भन्नेको तरिका एउटा त्यो हो। अहिले मेरो गुरु अनि अवलोकित शिवाराले भन्नु अनुसारमा चाहिँ यो आदिगम धर्म भन्ने त्यसको भित्र चाहिँ अब त्यसको भित्र भनौँ त्यो त्यसको भित्रमा भन्ने कुरामा भित्र शिक्षाद्वारा भन्ने हो भनेदेखि 3 प्रकारको अनि के अरे शीर्षक चाहिँ मनमा राख्नुपर्छ। एउटा चाहिँ के हो भनेदेखि बुद्धिस्ट साइन्स भन्छ, बौद्धको विज्ञान है। दोस्रोमा चाहिँ के छ भनेदेखि बुद्धिस्ट फिलोसफी और व्यू भन्छ, त्यसको मतलब चाहिँ बौद्धको अनि सिद्धान्त त्यो हो। अब तेस्रो चाहिँ के हो भनेदेखि बुद्धिस्ट मेडिटेसन एन्ड प्र्याक्टिस, बौद्धको ध्यान अभ्यासको विषयमा। त्यसो कारणले बौद्धको जति धर्महरू छ त्यो 3मा चाहिँ सिमेटेको छ भनेर चाहिँ जानकार गर्नुपर्छ। यो चाहिँ अहिले मेरो अनि मूल गुरु अवलोकित शिवाराले अनि भन्ने अनुसार के अरे भन्ने तरिका यो चाहिँ हो। यो चाहिँ मनमा राख्नुहोस्। अब यहाँ मैले चाहिँ के भन्नु चाहन्छु भनेदेखि है यहाँसम्म चाहिँ एकछिन है, यहाँसम्म मैले बुद्धको धर्म कस्तो हो भन्ने चाहिँ भन्यो। अब यहाँ मैले एउटा के अरे महत्त्वपूर्ण कुरा एउटा चाहिँ भन्नु चाहन्छु है। के हो भनेदेखि बुद्ध धर्ममा हामीले अनि हेर्दाखेरि यस्तो सोच्नु हुँदैन कि अनि
बुद्ध भने चाहिँ यसरी तपस्यामा बस्ने एउटा, अनि उहाँले भनेको धर्म पनि सिर्फ तपस्या गरेर चाहिँ बस्ने हो भनेर चाहिँ सोध्नु हुँदैन। बुद्ध स्वयं पनि सात ज्ञान सात प्रकारको गुण ज्ञान भएको बुद्ध के अरे गुण ज्ञान भएको शास्त्र एउटा हो। यो हामीले चिन्नु पर्यो। त्यो मैले अस्ति पहिलाको दिनमा भनिसक्यो। अब बुद्धको अनि बुद्ध स्वयं सात गुणले युक्त भएको शास्त्र अनि भएको कारणले उहाँको धर्मको भित्र, उहाँको धर्मको शिक्षाको भित्र चाहिँ पनि धेरै किसिमको शिक्षा र ज्ञानहरू छ है। त्यो चाहिँ उहाँको शिक्षाको भित्र विज्ञानको कुरा छ, सिद्धान्तको कुरा छ। त्योहरू चाहिँ बुद्धिले आफ्नो विवेक प्रयोग गरेर जानकार हुनुपर्ने हो। आस्था मात्रले जान्ने कुरा होइन। त्यसो कारणले बुद्धको धर्म चाहिँ अनि के अरे बुद्धको धर्म चाहिँ अन्धविश्वासको धर्म होइन भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। बुद्धको धर्म चाहिँ कारणमा अनि बुद्धको धर्म चाहिँ अनि कारणलाई अनि त्यो के भन्छ सिधै साने कारणलाई आधार राखेर अनि भन्नुभएको दिनुभएको अनि एउटा धर्म हो। एकमा चाहिँ धर्म पनि हो, एकमा चाहिँ अनि शिक्षा पनि हो है। त्यो भित्र धेरै ज्ञानको कुराहरू छ। त्यसो कारणले मैले यहाँ के भन्न चाहन्छु भनेदेखि हामी कोहीहरू के हुन्छ रहेछ भने हामी आफै बुद्धलाई मान्छु, बुद्धको शिक्षा हो, म बुद्धको चेला हो भन्छ रहेछ, तर बुद्धको धर्मलाई पढ्दैन रहेछ, अध्ययन गर्दैन रहेछ। त्यसो कारणले बुद्धको धर्म भनेदेखि सिर्फ त्यो विश्वासले गर्ने दोस्तो हो भनेर चाहिँ त्यस्तो हुन्छ रहेछ। तर अहिले यो जम्बुद्वीपमा होइन धेरै ज्ञान भएको अनि ज्ञानीहरू पनि छ, धेरै अनि विवेक भएको इन्टेलिजेन्ट धेरै बुद्धि भएको अनि त्यस्तो महान अनि व्यक्तिहरू पनि छ, साइन्टिस्टहरू पनि वैज्ञानिक महान वैज्ञानिकहरू पनि छ। उहाँहरूले बुद्ध धर्म पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। यदि बुद्ध धर्म चाहिँ सिर्फ आस्था गर्ने मात्र हो भनेदेखि र बुद्ध धर्मले सिर्फ विश्वासले गर्ने हो भनेदेखि उहाँहरूले त्यो बुद्ध धर्मले पढ्दै पर्दैन, वास्तै राख्दैन होइन। त्यसो कारणले जति बुद्ध धर्मले पढ्नु सक्यो भनेदेखि अध्ययन गर्न सक्योदेखि त्यति आफूलाई ज्ञान विकास हुने। त्यसो कारणले अहिले यहाँ के भन्नु चाहेको छ भनेदेखि हामीले बुद्ध धर्मले अध्ययन राम्रो गर्नुहोस् त हाम्रो हामीले चाहेको ज्ञान शिक्षाहरू चाहिँ धेरै आफूले प्राप्त हुन्छ। त्यो मात्र होइन कि विकास हुँदै हुँदै जान्छ। त्यो चाहिँ हामीले थाहा हुनुपर्ने एउटा कुरा। अब त्यसमाथि यो कुरा हो। त्यसो कारणले मैले यहाँसम्म चाहिँ के को विषयमा भनेको छ भनेदेखि बुद्ध धर्मको उत्पत्ति क्रमको विषयमा चाहिँ म यति भन्न चाहन्छु। अब दोस्रो विषय सूचीमा चाहिँ हामी जाउँ। यो दोस्रो विषय सूची चाहिँ यहाँ छ है। अब मैले यो के भन्छ सम्पूर्ण लेभलमा चाहिँ नपर्ने, किनभने समय धेरै छैन। अब यहाँ नेपालीमा चाहिँ यहाँ छ, तपाईँहरूले यहीमा हेर्नुहोस्, हेरेर चाहिँ पढ्नुहोस् है। अब मैले त्यसको विषयमा चाहिँ अनि यहाँ नेपालीमा चाहिँ भन्छु। अब दोस्रो चाहिँ के हो भनेदेखि बुद्ध धर्मको श्रवण चिन्तन तथा अनि भावना गरेको अनि वास्तविक अनि लाभको विषयमा हो। त्यसमा पहिला चाहिँ बुद्ध स्वयंले के भन्नुभएको छ भने हामीले चाहिँ थाहा हुनु पर्यो। बुद्ध स्वयंले यस्तो भन्नुहुन्छ कि बुद्ध स्वयंले उहाँले लेख्नु भएको अनि त्यो पुस्तक छ, सूत्र छ।
त्यो सूत्रमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि उहाँको सूत्र चाहिँ त्यो हो श्रवण गाथामा भन्ने पुस्तक छ। त्यसमा चाहिँ के भन्नुभएको छ भनेदेखि अब हुनु त धेरै राम्रो उहाँले उदाहरणहरू दिएर भनेको छ, तर हामी आज समय धेरै नभएर अब मुनि भनेको त्यसमा चाहिँ जान्छु। यहाँ छ नि तेम्बे दो थेबे छमले भनेको छ नि श्रवण गाथामा भन्ने सूत्रमा। अब यहाँ छ, यो तपाईहरुले पढ्नुहोस् है, मैले यहाँ व्याख्या चाहिँ गर्छु। सम्बोधा लेबेमा थेपे छेनम शेपर ग्युर भनेको छ। पहिला यो हो नेपालीमा, थेपे छेनम शेपर ग्युर। धर्मको श्रवण गर्नाले अनि धर्महरू सबै बुझिन्छ भनेको छ। यो चाहिँ पहिलाको लाभ फाइदा त्यो हो। अब यसको विषयमा अलि भन्यो भनेदेखि धर्मले श्रवण गर्यो भनेदेखि अनि धर्महरू बुझिन्छ भन्छ नि। धर्महरू के धर्म? अब त्यसमा त्यो वस्तु भने त्यसको भित्र छ नि कुशल। पहिला यो राम्रो र नराम्रो भन्ने दुई हुन्छ वस्तुमा, ज्ञानमा। अब त्यही दोस्तो फेरि वस्तुमा के हुन्छ भनेदेखि कुशल भन्ने एउटा र कुशलको वस्तु एउटा र अकुशलको वस्तु एउटा दुई हुन्छ। कुशल र अकुशल भने चाहिँ कसरी फरक गर्नुपर्छ भनेदेखि जो वस्तु छ त्यो कारणले आफूलाई अनि सुख अनि प्राप्त भयो भने सुख दिने अनि वस्तु जो छ नि त्यसलाई कुशल, अनि दुःख दिने वस्तुलाई चाहिँ अकुशल। अब त्यो भन्यो भने हुन्छ कुशल कर्म अकुशल कर्म। जो कर्मले आफूले सुख दिन्छ त्यो कर्म चाहिँ कुशल, जो कर्मले आफूले दुःख दिन्छ त्यो कर्म चाहिँ अकुशल। त्यसो कारणले कुशलको कर्म अकुशलको कर्म भनेर दुईटा छ नि। तर हामीले कुशल भने के हो थाहा छैन, अकुशल भने के हो थाहा छैन, कर्म भने के हो थाहा छैन, कुशलदेखि अनि फल के हुन्छ थाहा छैन, राम्रो फल कसरी पाउँछ थाहा छैन, नराम्रो फल कसरी हुन्छ थाहा छैन। त्यसो कारणले हामीले जानकार नभएको के अरे अज्ञानको अनि अज्ञान हाम्रो मनको भित्र अज्ञान छ। त्यसो कारणले अज्ञानलाई टेकेर ज्ञानी हुनुपर्छ। ज्ञानी हुनुको लागि आफूले ज्ञान प्राप्त गर्नुपर्छ। त्यसो कारणले बौद्ध धर्मलाई श्रवण गर्यो भनेदेखि अनि पढ्यो भनेदेखि अध्ययन गर्यो भनेदेखि आफूलाई चाहिँ के हुन्छ भनेदेखि जानकार धेरै हुन्छ, कुशल अकुशल, राम्रो नराम्रो, अनि त्यो धर्मको कुरा धेरै छ नि, नजानेको कुरा धेरै छ नि, त्यो सबै आफूले जान्छ भनेको त्यो है। अब त्यसो कारणले धर्मलाई श्रवण गर्नुपर्छ भने चाहिँ महत्त्वपूर्ण रहेछ नि है। हामीले नजानेको कारणले अज्ञानको कारणले हामी दुःखमा पुगेको छ, दुःख भोगेर बसेको छ है। हामीलाई अनि त्यो ज्ञानको त्यो विवेकहरू अनि के अरे त्यो ज्ञानको भित्र पनि धेरै किसिमको हुन्छ। खास गरेर चाहिँ शून्यताका ज्ञानहरू प्राप्त भएदेखि त दुःखको मूलदेखि नै हामीले टेक्न सक्ने हुन्छ। त्यसो कारणले हामीले ज्ञान चाहेको छ, शिक्षा चाहेको छ। त्यो ज्ञान र शिक्षा चाहिँ आस्थाले होइन कि धर्मलाई पढेर अध्ययन गरेर चाहिँ प्राप्त हुने हो, त्यो हो। दोस्रोमा थेबे दिग्लो दोबर छे। दोस्रो लाभ के छ भनेदेखि धर्मको श्रवण गर्नाले पापबाट अनि टाढा हुन्छ भनेको छ होइन। अब त्यो के हो भनेदेखि बुद्ध स्वयंले दिपचे मिछा सिंह भनेको छ नि, हामीले पाप चाहिँ गर्नु हुँदैन भनेको छ नि। अब पाप चाहिँ गर्नु नहुने हो भनेदेखि पापलाई त्याग्नु पर्यो। त्यो पापलाई कसरी छोड्ने, कसरी त्याग्नु सक्छ भनेदेखि पाप कसरी त्याग्ने त्यसको उपाय हामीले चाहेको छ। त्यो उपाय चाहिँ धर्मदेशनाको भित्र छ।
त्यसो कारणले धर्मलाई अध्ययन गर्यो भनेदेखि पापलाई कसरी हटाउने, पापदेखि कसरी मुक्त गर्ने, मुक्त बनाउने, त्यो अनि उपायहरू सबै आफूलाई प्राप्त हुन्छ। त्यसो कारणले अनि पापदेखि टाढा हुन्छ भनेको कारण त्यो हो। तेस्रो फाइदा चाहिँ लाभ के छ भनेदेखि बुद्ध धर्मलाई त्यो गर्यो भने एकछिन एउटा बिर्सेछ। अघि धर्मको श्रवण गर्नाले पापबाट टाढा हुन्छ भने चाहिँ एउटा कारण त्यो हो। बुद्ध धर्मलाई श्रवण गर्यो भनेदेखि हामीले के जानकार हुन्छ भनेदेखि बुद्ध धर्ममा भनेको शील शिक्षाको विषयमा थाहा हुन्छ। शील शिक्षा चाहिँ थाहा भएर जानकार भएर आफूले शील शिक्षा लिनु सक्यो भनेदेखि आफूलाई शील शिक्षाको ज्ञान प्राप्त हुन्छ। शील शिक्षाको ज्ञान प्राप्त भएदेखि त्यो शील शिक्षाद्वारा पापदेखि अनि टाढा चाहिँ हुन्छ, त्यो हो। त्यसो कारणले अहिले यसमा थेपे दिगले दोपर छे धर्म श्रवण गर्नाले पापबाट अनि टाढा हुन्छ भनेको विषयमा तपाईहरुले मनमा के राख्नुपर्छ, धर्म श्रवण गर्नेले शील शिक्षा प्राप्त भएर पापदेखि टाढा हुन्छ, त्यो थाहा हुनुपर्छ। अब तेस्रो लाभ चाहिँ के छ भनेदेखि धर्मको श्रवण गर्नाले यहाँ थेबेथेमा यमपोङ धर्मको अनि श्रवण गर्नाले के लाभ हुन्छ भनेदेखि अनर्थ त्यागिन्छ भनेको छ। अनर्थ त्यागिन्छ भनेको छ। अनर्थ भने चाहिँ के हो भनेदेखि यो चाहिँ कसरी हामीले बुझ्नुपर्छ भनेदेखि बुद्ध धर्मलाई श्रवण गर्यो भनेदेखि अघि भनेको शिक्षा शील शिक्षाको माथि समाधि शिक्षा प्राप्त हुन्छ है। समाधि शिक्षा चाहिँ प्राप्त भएदेखि आफ्नो मनलाई आफूले नियन्त्र इङ्ग्लिसमा भन्छ नि कन्ट्रोल भनिन्छ। आफ्नो मनलाई आफूले नियन्त्रण गर्नु सक्छ आफ्नो मनलाई। त्यसो कारणले आफ्नो मनको भित्र अनि अकुशलको चिज नराम्रो सोच छ नि त्योहरू चाहिँ अनि त्यो के अरे अहिले भनेको मरे त्यसो होइन नभन्नु। अहिले भनेको दोस्रो शिक्षा चाहिँ है के अरे अहिले मैले भर्खर भनेको थियो नि त्यसो मरे कमजिसुवा समाधि शिक्षाको ज्ञान भयो भनेदेखि त्यो समाधिको ज्ञानद्वारा मनको भित्र नराम्रो सोचहरू आउनहरू त्योहरू सबै आफूले अनि त्याग्नु सक्छ है। त्यसो कारणले यहाँ के भन्नु छ अनर्थ त्यागिन्छ भन्नेको मतलब चाहिँ यसरी सम्झिनुपर्छ, बुझ्नुपर्छ। अब चौथोमा धर्मलाई अनि श्रवण गर्यो भनेदेखि लाभ के छ भनेदेखि थेपे न्याङ्गेन देवा थोप भनेको छ। थेपे न्याङ्गेन देवा थोप भनेको मतलब चाहिँ अनि धर्मको श्रवण गर्नाले निर्वाण प्राप्त गरिन्छ भनेको छ है। अब त्यसमा कसरी निर्वाण प्राप्त गरिन्छ, निर्वाण भने के हो है। अब यहाँ हामीले थाहा हुनुपर्छ बुद्धले 4 आर्य सत्यको विषयमा भन्नु बेलामा चाहिँ निरोध आर्य सत्य भनेर भन्नुभएको छ। निरोध आर्य सत्य भने चाहिँ के हो भनेदेखि मनको भित्र भएको अनि दुःखको मूल अनि जरा देखिने अनि टेक्नु सक्यो भनेदेखि त्यो टेकेको कारणले केही ज्ञान चाहिँ प्राप्त हुन्छ। त्यो ज्ञानलाई चाहिँ निरोध भन्छ, निरोध मोक्ष त्यो भन्छ। जोस मनमा भएको क्लेशलाई
टेक्नु सक्यो भनेदेखि त्यो टेकेको कारणले एउटा ज्ञान प्राप्त हुन्छ नि, त्यसलाई थार्पा भन्छ, न्याङ्दे भन्छ, हो त्योलाई मोक्ष भन्छ, हो त्यसलाई निरोध भन्छ, हो त्यसलाई निर्वाणा भन्छ। त्यसो कारणले निर्वाणा प्राप्त भने निर्वाणा भने चाहिँ के हो भनेदेखि दुःखको अनि दुःखको हेतु क्लेश अनि टेकेको ज्ञानलाई, क्लेशदेखि मुक्ति भएको ज्ञानलाई भन्छ। थाहा भयो? यहाँ छ नि, निर्वाणा भने चाहिँ के हो भनेदेखि क्लेशलाई टेकेर क्लेशदेखि मुक्त भएको ज्ञानलाई भन्छ भनेर चाहिँ थाहा हुनु पर्यो। अब त्यो के अरे अहिले भनेको त्यो छ नि, मोक्ष भनौँ निरोध भनौँ, त्यो चाहिँ हामीले चाहेको छ। किनभनेदेखि हामी दुःख चाहिँदैन। दुःख नचाहिने हो भनेदेखि दुःखको अनि जरा भनौँ दुःखको हेतु चाहिँ अनि टेक्नु पर्यो। दुःखको हेतुमा क्लेश छ, क्लेशलाई टेक्नु पर्यो। अब क्लेश टेकेर त्यहाँदेखि मुक्ति, क्लेशदेखि मुक्ति भएको अनि ज्ञान अनि त्यो निरोध हामीले चाह्यो। अब त्यो कसरी हामीले प्राप्त गर्ने हो भनेदेखि बुद्ध धर्मको श्रवण गरेर हामीले के थाहा हुन्छ भनेदेखि शून्यता ज्ञान भन्ने चाहिँ थाहा हुन्छ। शून्यता ज्ञान थाहा भएदेखि के हुन्छ, हामीलाई शून्यतालाई ध्यान गर्नु सक्ने विपस्सना भन्ने चाहिँ प्राप्त हुन्छ। त्यो विपस्सना भने चाहिँ एउटा प्रज्ञा हो, शून्यतालाई जानकार भएको प्रज्ञा हो। त्यो प्रज्ञालाई के भन्छ, प्रज्ञा शिक्षा भन्छ। त्यसो कारणले अहिले यहाँ थेबे न्याङ्गे देवथोप धर्मको श्रवण गर्नाले निर्वाण प्राप्त गरिन्छ भनेको मतलब चाहिँ धर्मलाई श्रवण गरेर हामीलाई प्राज्ञा शिक्षा प्राप्त हुन्छ। प्राज्ञा शिक्षाको उपायद्वारा अनि निर्वाण प्राप्त हुन्छ भनेको त्यो हो। त्यसो कारणले यसरी बुझ्नु पर्यो यहाँ एउटा। अब त्यसपछि अब यहाँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि बुद्धले, यहाँ सुन्नुहोस् राम्रो गरेर है, बुद्ध शाक्य मुनिले बुद्ध धर्मलाई श्रवण गर्यो भनेदेखि अध्ययन गर्यो भनेदेखि 4वटा लाभ छ भन्यो नि। त्यो मात्र होइन कि धेरै लाभहरू भन्नुभएको छ है। अब त्यो उहाँले भन्नुभएको अनुसार भन्नुभएको कारणले अनि हाम्रो यहाँ थेरावाद परम्परामा पनि महायान परम्परामा भएको अनि के अरे भएको अनि महान गुरुहरू, महान सिद्धिहरू, महान अनि त्यो के अरे महान खर्च खेपालाई खर्च खेपा विद्वानहरू त्यस्तै गरेर हाम्रो अनि तिब्बत र नेपालको हिमालयन क्षेत्रमा भएको नन्जुरनिङमा कैक्यो साक्या गिलुहरूको महागुरु, महाविद्वान, अनि सिद्धिहरू सबैले बुद्ध धर्मलाई श्रवण गर्नुपर्छ, गर्यो भनेदेखि धेरै फाइदा छ भन्नुभएको छ है। यो जानकार हुनुपर्छ। त्यसो कारणले अनि यो चाहिँ एउटा कुरा हो, थाहा हुनुपर्ने। अब यहाँ एउटा चाहिँ के भन्नु चाहन्छु भनेदेखि एउटा महत्त्वपूर्ण कुरा एउटा चाहिँ मनमा राख्नुहोस् है। आज शिक्षा पनि दिँदैछ नि, त्यस्तै लेक्चर दिएको मात्र होइन कि पोइन्टहरू यहाँ सुन्नुहोस्। बुद्ध धर्मको भित्र चाहिँ, बुद्ध धर्मको शिक्षाको भित्र चाहिँ एउटा चाहिँ के छ भनेदेखि नाङ्बे सेमखम रिक्पा भन्छ सम्पुटा लेबीमा, नेपालीमा भन्छ कि बौद्ध मनोविज्ञान। यो बौद्ध मनोविज्ञान भन्ने त्यसको भित्र के कुरा भनेको छ भनेदेखि त्यो आधारमा भन्ने हो भने हामी सर्व पानीहरू सबैलाई के छ भनेदेखि सबैलाई अनि सप्त विधि भनेको छ। सप्त
विधि स्पष्ट विधि भनिन्छ छ योलाई सम्बोधा लेबेमा शेपा भन्छ अनि के भन्छ शेपा भन्छ लो भन्छ रिक्पा भन्छ लोदा रिक्पा शेपा अब इङ्ग्लिसमा माइन्ड मेन्टल भन्छ अब यो के अरे सम्बोधा लेबेमा होइन यो नेपालीमा मन पनि भन्नु सक्छ मन भन्ने एउटा हुन्छ नि हो अब यहाँ यो बौद्ध मनोविज्ञानको आधारमा भन्ने हो भनेदेखि हाम्रो यो चित्त भनौँ मन भनौँ अनि यो के भन्छ अहिले माइन्ड मेन्टल भनौँ यो चाहिँ यसको स्वभाव के हो भनेदेखि साल्सी रिक्पा भनेको छ साल्सी रिक्पा भनेको चाहिँ के हो भनेदेखि स्पष्ट विधि भनेको छ विधि त्यसो कारणले विद्या विद्या स्पष्ट स्पष्ट विद्या है सल्सिङ रिक्पा अब यहाँ छ नि स्पष्ट भन्ने चाहिँ के हो भनेदेखि यो मनलाई यो एउटा शक्ति छ कि मनलाई वस्तु स्पष्ट के अरे वस्तुहरू स्पष्ट अनि स्पष्ट अनि हुने गर्नु सक्ने शक्ति छ भनेको छ यो थाहा हुनु पर्यो शेपाला युसेवे निपाइयो एउटा दोस्रो शेपाला यु रिक्पे निपाइयो यो रिक्पे निपा भने चाहिँ मनलाई चित्तलाई के छ रे चित्त भनौँ मन भनौँ विद्याले के छ भनेदेखि वस्तुहरू ग्रहण गर्नु सक्ने वस्तुहरू ग्रहण गर्नु सक्ने शक्ति र बल छ भन्छ त्यसो कारणले हाम्रो यो के अरे विद्या हाम्रो यो चित्त भने चाहिँ त्यसमा दुई शक्ति रहेछ नि चित्तलाई दुई शक्ति रहेछ नि अब बुद्धले के भन्नुहुन्छ भनेदेखि बुद्धले हाम्रो त्यस्तो दुई शक्ति भएको मन हामी प्राणीहरू सबैले छ त्यो मनको माथि दुई शक्ति छ त्यो दुई शक्तिलाई चाहिँ फैलाउनु पर्छ विकास गर्नुपर्छ भनेको छ त्यो दुई शक्तिले विकास गर्नु नसक्यो भनेदेखि त्यस मन चाहिँ त्यो साधारणमै बस्छ त्यो शक्तिले विकास गर्नु सक्यो भनेदेखि सर्वज्ञान भन्ने चाहिँ हुन्छ थाहा भयो अहिले के पनि अलिअलि जानकार भएको त्यति जानकार नभएको अज्ञान अनि के अरे त्यस्तो भएको मन चाहिँ यदि त्यो मनको दुई शक्तिलाई विकास गर्नु सक्यो भनेदेखि सर्वज्ञान भन्ने चाहिँ हुन्छ अरे त्यो भयो भनेदेखि त्यो व्यक्तिले के भन्छ सर्वज्ञानको गुण भएको व्यक्तिलाई सर्वज्ञानी हो त्यो त्यसो कारणले अब हामीले आफ्नो मनमा त्यस्तो शक्ति भएको मनलाई विकास नगरेर बस्ने होइन नि यो विकास गर्नु पर्यो त्यसो कारणले मनलाई विकास गर्ने मनलाई विकास कसरी गर्ने भनेदेखि मनलाई जति शिक्षा र ज्ञान प्राप्त भयो भने त्यति मन चाहिँ विकास हुन्छ अब मनलाई जति ज्ञान र शिक्षा प्राप्त हुने चाहिँ कुन उपायदेखि गर्ने हो धर्मलाई श्रवण चिन्तन तथा अनि अभ्यास र भावना गरेर पो आफ्नो मनको त्यो बल चाहिँ त्यो दुई शक्ति चाहिँ विकास गर्नुपर्छ विकास हुनुको लागि त्यो शिक्षा र ज्ञानहरू सबै प्राप्त गर्नुपर्छ त्यसो कारणले हामी एकमा चाहिँ मान्छे हो भन्ने मानव हो भन्ने फेरि त्यो खर्च दि जीव जन्तु र थुन्ड्रो जनावर जीव जनावर जस्तो गरेर चाहिँ केही त्यो श्रवण चिन्तनहरू नगर्ने धर्महरू नपरेर बस्यो भनेदेखि हाम्रो यो दुई शक्ति भएको
यो मन चाहिँ विकास हुँदैन है। त्यसो कारणले यो एउटा पोइन्ट हो। अब यहाँसम्म चाहिँ मैले यतिकै राखौँ, नत्र अझै पनि धेरै एउटा महत्त्वपूर्ण एउटा चाहिँ के भन्नु चाहन्छु भनेदेखि बुद्ध धर्मले धर्मलाई श्रवण गर्नुपर्ने कारण एउटा चाहिँ के हो भनेदेखि श्रवण चिन्तनहरू गर्नुपर्ने एउटा चाहिँ हामी सबैले त्यो मनमा राख्नुहोस्। हुनु त हामी सबै बुद्धता प्राप्त गर्नु चाहेको छ, तर त्यो गाह्रो हो। आजकलको दुनियाँमा यही जन्ममा बुद्धता प्राप्त गर्नु भने गाह्रो हो। बुद्धिसत्व भयो भने राम्रो हो है। अब म यहाँ के भन्न चाहन्छु, अब बुद्ध प्राप्त गर्नु सकोस् नसकोस्, आफ्नो यो जिन्दगी चाहिँ सुखले जिउनु पर्यो नि। दुःखै दुःखमा के नजाने। अब दुःख भनेमा दुई किसिमको हुन्छ, शरीरको दुःख र मनको दुःख है। अब त्यो दुईमा कुन महत्त्वपूर्ण हो, कुन विशेष हो? मनको दुःख। अब मनको दुःख चाहिँ कहाँबाट आउँछ रहेछ हेर्नुहोस् त। त्यो मनको दुःख चाहिँ आफ्नो मनले बनाउँछ। मनको दुःख चाहिँ मनमा भएको क्लेश अनि त्यो रिस राग त्योहरू सबैले हुन्छ। त्यो मात्र होइन कि नराम्रो कल्पनाले आफ्नो मनलाई धेरै दुःख धेरै समस्या बनाउँछ। त्यसो कारणले पहिलाको जमानाभन्दा आधुनिक समयमा भएको यो समाजमा अनि मनको दुःख चाहिँ अनि धेरै छ है। त्यसो कारणले अब मन चाहिँ दुःखदेखि मुक्ति भएर मनलाई सुख प्राप्त गर्नु पर्छ कि पर्दैन? मनलाई सुख चाहेको छ कि छैन? छ नि। अब मनलाई सुख चाहियो भनेदेखि त्यो मनलाई त्यो नराम्रो कल्पनाहरू रिस रागहरू त्योहरूलाई अनि जुझ्नु सकेर त्यसलाई टेक्नु सक्नुपर्ने चाहिँ हामीले गर्नु पर्यो नि। अब त्यसको लागि हामीलाई कुन धर्म चाहिन्छ है? त्यसको लागि हामीले के धर्म चाहिन्छ भनेदेखि मनको भित्रदेखि नि त्यसलाई जुझ्नु सक्ने, नराम्रो कल्पनाहरूलाई हटाउनु सक्ने, त्यो मुक्ति बनाउन सक्ने, टेक्नु सक्ने चाहिँ चाहेको छ। त्यो शिक्षा र ज्ञान चाहिँ कहाँ छ भनेदेखि बौद्धको मनुशिक्षामा छ। बौद्धको अनि मधुशोधन भन्ने शिक्षा ज्ञानमा छ। त्यसो कारणले बौद्धको शिक्षामा भएको मधुशोधन भन्ने ज्ञान चाहिँ आफूले प्राप्त भयो भनेदेखि यो मनलाई दुःख दिने नराम्रो सोच नराम्रो कल्पनाहरूलाई अनि हामीले जुझ्नु सक्छ, त्यो चाहिँ टेक्नु सक्छ है। त्यसो कारणले बौद्धको मधुशोधन जस्तो धर्म चाहिँ अन्य धर्ममा छैन। यो चाहिँ बौद्धको एउटा युनिक, बौद्धको विशेष एउटा धर्म र शिक्षा हो। त्यसो कारणले बौद्ध धर्मलाई श्रवण गर्यो भने यो मधुशोधन भनेको ज्ञान प्राप्त हुन्छ। त्यसले चाहिँ आफ्नो मनलाई धेरै सुख दिन सक्छ। त्यसो कारणले पनि बुद्ध धर्मलाई श्रवण चिन्तन तथा अनि अभ्यास ध्यान अभ्यास गर्नुपर्छ भन्ने कारण त्यो हो। अब यहाँसम्म चाहिँ यति राखौँ। अब तेस्रो विषय सूचीमा चाहिँ हामी जाउँ। अलिकति यहाँ समय नभएको कारणले तेस्रो विषय सूचीमा चाहिँ जाउँ। तेस्रो विषय सूची अहिले ती जेदो तेस्रो सेन तेम्बा ती मोको छ ताते तांगी छाप छ। अब यहाँ अब आज हजुरहरू सबैले अनि जानकार हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरा एउटा चाहिँ यो तेस्रो विषय सूची हो। तेस्रो विषय सूचीमा चाहिँ के भनेको छ भनेदेखि सम्बोधा लेबेमा थेसम गुमसुमगी शेरब केचुल भनेको छ। यहाँ नेपालीमा लेखेको छ है। नेपालीमा चाहिँ तपाईहरुले पढ्दै गर्नुस् अनि मैले पनि त्यसमा वाक्यहरू चाहिँ गर्छु। यहाँ एउटा चाहिँ त्यो छ नि, यहाँ चाहिँ अनि त्यो छ नि
थ्योसम गुम्सुङ्गे शेरप भन्ने चाहिँ बौद्धको अनि धर्मलाई अनि परेर सुर्तमाया प्रज्ञा अनि चिन्तामाया प्रज्ञा अनि भावनामाया प्रज्ञा अनि उत्पत्ति हुने विधि भनेको छ। अब यो धेरै ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण हो। अब त्यसमा पहिला यो थाङ्बो थ्युजुङ्गी शेरप भनेको छ सम्बुटा। नेपालीमा पहिलो सुर्तमाये प्रज्ञा भनेको छ त्यो। अब त्यसको विषयमा भन्छु है। हामीलाई यो एउटा कुरा तपाईहरु मनमा राख्नुस् है। मैले दुईद्वारा भन्छु। बुद्ध धर्मको सर्व शिक्षा र ज्ञानहरू प्राप्त हुनुको लागि पनि त्यो तीनटा प्रज्ञा चाहिँ हामीले चाहेको छ। खास गरेर म बुद्ध धर्मले ध्यान अभ्यास राम्रो गर्छु, म भविष्यमा महासिद्धि हुनु गर्छु भन्ने व्यक्ति जो छ त्यसलाई यो तीनटा प्रज्ञा चाहिँ जरुर छ। अहिले मैले सिद्ध भन्यो भनेदेखि यो तीनटा प्रज्ञालाई नसम्झेर त्यसलाई अनि महत्त्वपूर्ण नराखेर म ध्यान अभ्यास गर्छु भन्ने आजकल धेरै रहेछ। त्यो चाहिँ अब अलि त्यो ज्ञान अनि के अलि त्यो हुनसक्छ। तर बुद्ध शाक्यमुनिले भनेकै जस्तो तायाता गदे परा समगदे भन्नेको पाँचवटा मर्काको ज्ञान चाहिँ अनि प्राप्त गर्नु सक्दैन। त्यसो कारणले यो अनि प्रज्ञालाई ध्यान दिनुपर्छ, जानकार हुनुपर्छ। त्यसो कारणले पहिला चाहिँ के हो भनेदेखि थाङ्बो थ्युजुङ्गी शेरप भनेको छ। त्यो चाहिँ के हो भने सुर्तमाया प्रज्ञाको लक्षण, त्यसको परिभाषा हो के हो भनेदेखि सेङ्गे नम लोङ छेमाले केबे छेरोदो नम्बर जेबे लो भनेको छ। त्यसको मतलब चाहिँ काल्यान मित्र र प्रामाणिक आगम द्वारा अनि धर्म परबिचाए बुद्धिलाई भन्छ भनेको छ। अब त्यसले मैले भाग्य गरेँ भनेदेखि यदि हामीलाई सुर्तमाया प्रज्ञा चाहियो भनेदेखि हामीले के गर्नुपर्छ? एकमा आफूले सक्यो भने काल्यान मित्रसँग सम्पर्क राख्नुपर्छ। काल्यान मित्र भनौँ गुरुसँग सम्पर्क राखेर गुरुद्वारा धर्म अध्ययन गर्नुपर्छ, धर्म सुन्नुपर्छ। यो एउटा। र यदि गुरु छैन भनेदेखि सम्यक सूत्रहरू छ नि हो, त्यसलाई के भन्छ? प्रामाणिक आगम भन्छ। सम्यक आगमलाई पढ्नुपर्छ। त्यो दुईद्वारा है, कल्याण मित्र र अनि प्रामाणिक आगम, त्यो दुईद्वारा आफूलाई के हुन्छ भनेदेखि शब्द सामान्यको जानकारी प्राप्त भएको बुद्धि एउटा चाहिँ हुन्छ है। त्यसलाई भन्छ थ्युजुङ्गी शेरप भन्छ। त्यसो कारणले यो थ्युजुङ्गी शेरप भन्ने सुर्तमाया प्रज्ञा भने चाहिँ कसरी हुनु पर्यो भनेदेखि कल्याण गुरु र अनि प्रामाणिक आगम त्यो दुईद्वारा धर्म सुनेर अनि शब्द सामान्यको जानकार भएको बुद्धि त्यो प्राप्त हुनु पर्यो। त्यसले भन्छ बुद्धि हो। तर बुद्धि चाहिँ कस्तो हो भनेदेखि शब्द सामान्यको जानकार भएको बुद्धि त्यो हो। अर्थ भित्रमा भएको अर्थ सबै बुझेको होइन है। सामान्यको जानकार मात्र भएको हो। शब्द सामान्यको जानकार भएको बुद्धि मात्र हो। यो चाहिँ पहिला। दोस्रो
निप सम्जुङगी शेरब दोस्रो चित्तमाये चिन्तमाये प्रज्ञा भनेको परिभाषा के हो भनेदेखि थेबे थेला ऋग्वे चेबाले नेबे शिरुप भनेको छ त्यसको मतलब चाहिँ थेबे थेन भने चाहिँ सुनेको विषयमा अघि कल्याण मित्रदेखि सँग अनि प्रामाणिक आगमहरू सुन्यो नि हो त्यो भनेको सुनेको विषयमा भनेको ऋग्वे चेबा भने चाहिँ युक्तिद्वारा परीक्षण गरेर है गरेर नेपे शेरब भने चाहिँ निश्चित प्राप्त भएको निश्चित त्यसको मतलब के हो भनेदेखि हो अघि चाहिँ मैले शब्दको मतलब मात्र थाहा भयो अर्थको भित्रको कुरा थाहा भएन अब मैले अर्थ पनि बुझ्यो अर्थको कुराहरू सबै मैले बुझ्यो अब यो निश्चित रूपमा यही हो है अब एउटा कुरा भनौँ न हामी सबैले आजकल कानमा के सुन्छ शून्यता अब त्यो शून्यताको जानकारमा दुईटा हुन्छ नि एउटा शब्द मात्रको जानकार एउटा चाहिँ के अरे अर्थ भित्रको अर्थ भएको अर्थको जानकार हुन्छ नि शब्द मात्र जानकार भएको बुद्धि छ नि त्यो चाहिँ पहिलाको चाहिँ हो अब त्यो बेलामा चाहिँ शब्दको मतलब मात्र जानकार भयो त्यो भित्रको कुरा अर्थको कुरा त्यो विशेष चाहिँ थाहा छैन अब विवेकले बुद्धिले झन् परेर त्यो भित्रको कुरा के छ त्यो भित्रको अर्थ के हो त्यसको विषयमा चाहिँ अनि परीक्षण गरेर अन्तिममा शून्यता भनेको अर्थ चाहिँ यो पो रहेछ भनेर निश्चित रूपमा थाहा भएको जानकार भएको एउटा बुद्धि हुन्छ नि त्यसलाई भनेको हो त्यसलाई के भन्छ चिन्ता माये प्रज्ञा चिन्तन माये प्रज्ञा भनेर चाहिँ यसरी चाहिँ भन्नुभएको छ अब अलिकति बुझ्यो होइन त्यो हो अब त्यसको उदाहरणमा चाहिँ अनि शून्यताको बोध भएको अलमन बुद्धि भन्छ यो सम्बुडा लेबेमा झेपाक भन्छ झेपाक अनि यो नेपालीमा आलमन बुद्धि है हो त्यो हो झेपाक भन्ने चाहिँ अब जो होस् अब अहिले जो मैले अहिले भनेको छ त्यो हो अब कति फरक भयो ल यो के अरे सुर्तमाये प्रज्ञा र दोस्रो चिन्तनमाये प्रज्ञाको त्यो बिचमा कति फरक भयो धेरै फरक भयो नि त्यसो कारणले पहिला सुतमाये प्रज्ञा प्राप्त गर्ने त्यसपछि चाहिँ चिन्तनमाये प्रज्ञा चाहिँ अनि आफूले प्राप्त हुन्छ त्यसो कारणले आफ्नो बुद्धि र विवेकलाई धेरै प्रयोग गर्नु पर्यो नि हामी त्यो गर्दैन रहेछ नि हाम्रो त्यो विवेक र त्यो चाहिँ अनि साधारण मात्र जान्छ खानेकुरा अनि यताउता जाने कामको विषयमा त्यो मात्र हो त्यो ज्ञानको विषयमा धेरै हामीले त्यो गर्दैन त्यो चाहिँ धेरै त्यो रहेछ नि भुल भएको छ अब यहाँ तेस्रोमा सम्बुडा लेबेमा सुम्ब गुम्जुङ शेरब भनेको छ यो नेपालीमा चाहिँ के भन्छ भनेदेखि अनि भावना माये प्रज्ञा भनेको छ भावना माये तेस्रो भावना माये प्रज्ञा भावना माये प्रज्ञा भने चाहिँ यो धेरै त्यो हो के भन्छ 49 रुपैयाँ थोबो उच्च स्थानको अनि त्यो हो शिक्षा प्रज्ञा हो त्यो चाहिँ कसरी त्यसको परिभाषा के हो भनेदेखि थ्योसम्गे न्यो थ्योम्बे थ्योला भनेको छ त्यो के अरे श्रवण र चिन्तन गरेर अनुभूति अर्थलाई भनेको अनुभूति अर्थलाई अनुभूति अर्थलाई अनि
चेपा त जोक्पा भने चाहिँ विचार भावना र स्थविर भावनाद्वारा भनेको विचार भावना र स्थविर भावना कुनीद्वारा सेम सिन्धु मेयङबार भने चाहिँ चित्त चाहिँ अन्य विषयमा विचलित नभएर भनेको याङ डिसिङ खम्बा भने चाहिँ अनि पटक पटक अनि अभ्यास गरेर अभ्यासद्वारा प्राप्त भएको अनि सिन्जङ खेप्रचिङ्गी सिम्बेलो भने चाहिँ विशेष प्रस्तुतिक युक्त भएको बुद्धि भनेको छ है। अब यो अलिकति गम्भीर छ। अब म यहाँ के भन्न चाहन्छु, अब तपाईहरुले प्रस्तुतिक भन्ने त्यस्तो कुरा चाहिँ थाहा नभएदेखि केही छैन। अब जोस सूत्र माया प्रज्ञा र चिन्ता माया प्रज्ञा दुई पाइला प्राप्त गर्ने, त्यसपछि अनि एउटा कुशलको चिजलाई अनि आफूले ध्यान गर्ने के अरे विचार भावना र स्थविर भावनाद्वारा अनि अभ्यास के अरे ध्यान अभ्यास गरेर अनि आफूले अन्तिममा एउटा अभ्यासद्वारा पाएको बुद्धि एउटा हुन्छ, त्यसले भनेको हो है। के भन्छ सामान्यमा भन्यो भनेदेखि सजिलोदेखि भन्यो भनेदेखि त्यस्तोले भन्छ भने यहाँसम्म। त्यसो कारणले आज तपाईहरुले यो त्रिप्रज्ञालाई ध्यान दिनुस् है। अब त्यसपछि अब चौथो विषय सूची चौधौं शिवा चौथो विषय सूचीमा चाहिँ यहाँ नेपालीमा चाहिँ लेखेको छ नि, अघि मैले पढिसक्यो। अब यहाँ चाहिँ के भन्नु चाहन्छु भनेदेखि हामीले यो थाहा हुनुपर्छ, ग्यासे लाग्ने सोध्युमाले भनेको छ 37 जिन पुत्रको अभ्यास भन्ने एउटा किताब छ, पुस्तक छ। त्यसमा अनि के भन्नुभएको छ भनेदेखि तेन्जुर ठुचेङको थोप्तुदिर दाक्षिङ खुर्वे छोले डाल्जेछेर निन्दा छेन्दो येलवा मेपर्ने नेसिम गोम्बा ग्याल्से लाग्ले हि भनेर चाहिँ अनि भन्नुभएको छ है। अब मैले यहाँ चाहिँ अनि के अरे सचिलोदेखि भन्नु चाहन्छु। अब यो थेल्चोर चाहिँ भन्नु पर्दैन। मानव जीवन हामी सबैले पाएको छ। अब बुद्ध स्वयंले भनेको अनुसार दोस्तो अहिले यहाँ ग्याल्से लाग्ने सोध्युमा भन्ने पुस्तकमा के भन्छ भनेदेखि हामीले यस मानव जीवन सम्यक जीवन राम्रो जीवन एउटा अहिले प्राप्त भएको छ। त्यो अब प्राप्त हुने धेरै गाह्रो हो। त्यो प्राप्त हुनुको लागि हामीले अनि पहिलाको जन्ममा कुशल कर्म गरेको कारणले प्राप्त हुने हो, अकुशल कर्मले हुने होइन। पहिलो जन्ममा हामीले कुशल कर्म गरेको कारणले अहिले यस जन्ममा हामीले अनि के अरे यस्तो अनि मानव जीवन राम्रो पाएको छ। अब यो मानव जीवन चाहिँ अनि खेरो गर्नु हुँदैन भनेको छ। यो यस अनि मानव जीवनलाई प्रयोग गरेर केही न केही ज्ञानहरू अनि थल्देला निङ्बो लेम्बा सार मानव चोलाको सार प्राप्त गर्नुपर्छ भनेको छ। अब त्यो सार के हो, मानव चोलाको सार भने चाहिँ के हो, कसरी प्राप्त गर्ने भनेदेखि सत्यमा भनेदेखि हामीले यो मानव चोला चाहिँ एकमा अनि के अरे आधार सम्मान भएको एउटा राम्रो व्यक्ति हुनुपर्छ पहिलो। दोस्रो बुद्ध धर्मलाई पढेर बुद्धको
चेला राम्रो एउटा हुनुपर्छ। तेस्रोमा चाहिँ हामीले यो मानव चोलामा सबभन्दा ज्ञानको भित्र अनि विशेष ज्ञान के हो? बुद्धिचित्त भन्ने त्यो बुद्धिचित्त प्राप्त गरेर बुद्धिसत्व दोस्तो कार्य गरेर चाहिँ जीवन अनि के अरे बिताउन सक्यो भने त्यही सार हो। मानव चोलाको सार भने त्यही हो। त्यसो कारणले त्यो चाहिँ गर्नुपर्छ भनेको छ। अब त्यो गर्नु लागि बुद्धिसत्व कसरी बनाउने, हामी कसरी बुद्धिसत्व हुन्छ भनेदेखि त्यसको लागि बुद्ध धर्मलाई श्रवण गर्नुपर्छ, बुद्ध धर्मलाई चिन्तन गर्नुपर्छ, बुद्ध धर्मलाई ध्यान अभ्यास गर्नुपर्छ भनेको छ। त्यसो कारणले बुद्ध धर्मलाई श्रवण चिन्तन तथा भावना गरेर ध्यान अभ्यास गरेर आफै बुद्ध सत्व चाहिँ हुनु पर्यो। बुद्ध सत्व बुद्धिचित्त प्राप्त भएदेखि आफै बुद्ध सत्व हुन्छ। बुद्ध सत्व भएर त्यो कार्यद्वारा आफ्नो जीवन चलाउन सक्यो भने अनि सारो त्यो चाहिँ भन्नुभएको। त्यसो कारणले अब अन्तिममा मैले तपाईहरु सबैलाई माया दयाद्वारा अनुरोध के गर्न चाहन्छु भनेदेखि अब यस्तो मानव जीवन पाउनु गाह्रो चाहिँ प्राप्त भइसक्यो। अब त्यो चाहिँ खेरोमा नगएर त्यो चाहिँ त्यो मानव चोलामा अनि धर्मलाई श्रवण चिन्तन तथा ध्यान अभ्यास गरेर अनि हामी स्वयं मनको भित्र बुद्धिचित्त प्राप्त भएर बुद्धिसत्व हुनु सक्ने गरेर बुद्धिसत्व जस्तो जीवन चलाउनुस् भनेर चाहिँ अनुरोध गर्दैछु। धन्यवाद। थुजी छे आज चाहिँ म यतिमा राख्छु। दिउँसोमा अब अन्तिम यहाँसम्म चाहिँ मूल विषय सक्यो। अब अन्तिमको अनि प्रार्थनाहरू चाहिँ हामी सँगै गरौँ। ओइ जाम्बे बाबो जेदरे गेम्बादो कुन्दो संबोते यांतिशे तेदा कुंगे जिसो दालो गेवा देदा थमजे राप्तुंगो तुसुम शिबे गेवा थमजे ngwa kan la chodo ngapa dashin gewe tsawan dikyu sambo jeje rabdu ngwa ki pama simjen tamje detan dengyu nyendo tamje tado tongba changju semba kana sushu deda gwinge molam drogyoro je temba lana mebe temba da jalwan dinda lame tiyembe gyawan deyang rowa malyo shinye tambe zembe gyurongo temba jiden kamsum chemba da temba nyewe shindo sewa da tenzi punu shindo tumba temba yuri nebe tashi sho abo ale agi moi roderwe kasar agi moile एउटा चाहिँ बिर्सेछ। मैले जहिले पनि धर्म प्रवचन गर्नु बेलामा अन्तिममा छोटकरीमा चाहिँ भन्दैछु। अब अहिले चाहिँ छोटकरीमा चाहिँ तपाईहरुले मनमा राख्नुपर्ने यो हो, आज तपाईहरुले आजको दिनमा के पढेको छ, के अध्ययन गर्यो, के को विषयमा प्रवचन सुन्यो भनेदेखि यो चार चाहिँ मनमा राख्नुस् है। चार विषय सूची। पहिलोको चाहिँ यो भयो है। दोस्रो चाहिँ यो भयो है। अनि तेस्रो चाहिँ यो भयो। चौथोमा चाहिँ यो भयो के रे त्यसो हो रे। त्यो अन्तिममा के भन्छ छोटकरीमा चाहिँ खरे थुन्दुलाई खर्च नेपाली के सारा अंशमा रुबे ला। अब अन्तिममा सारण अंशमा रुबे सारा अंशमा अनि मैले चाहिँ यो भन्नु चाहेको छ। यो तपाईहरुले नबिर्स्नु है। आज हामीले के पढेको छ, के प्रवचन सुनेछ, के अध्ययन गरेछ भनेदेखि पहिलो बौद्ध धर्मको
उत्पत्ति क्रम त्यसको विषयमा। दोस्रोमा चाहिँ हामीले के पढेको छ भनेदेखि बौद्ध धर्मको श्रवण चिन्तन तथा भावना गरेको वास्तविक लाभ। तेस्रोमा चाहिँ हामीले के पढेको छ भनेदेखि बौद्ध धर्मको धर्ममा श्रुतमाया प्रज्ञा, चिन्तमाया प्रज्ञा, भावनामाया प्रज्ञाको उत्पत्ति विधि भन्ने त्यो। चौथोमा हामीले के पढेको छ भनेदेखि यस मानव टोलीमा बौद्ध धर्मको श्रवण चिन्तन तथा भावना निश्चित रूपमा गर्नुपर्ने अपिल हो त्यो है। अपिल यहाँसम्म आज मैले हजुरहरू सबैलाई धर्मदेशन गर्ने चाहिँ यहाँसम्म हो। तुझी छे थ्याङ्क यू। अब यो अनुरोध एउटा छ है, यो एकचोटि सुनेर हुँदैन। मैले अहिले तपाईँहरू सबै धर्मदेशन गर्यो, अब आफ्नो घरमा गएर आफूले पढ्नुपर्छ है। होमवर्क भन्छ नि त्योहरू चाहिँ गर्नुपर्छ। त्यस्तो नपऱ्यो भनेदेखि धर्म के अरे शिक्षा विकास हुँदैन। ज्ञान राम्रो गरेर पढ्नुहोस् भनेर अनुरोध गर्दैछु। सेन्ता त अब पछि फेरि सटरडे यो 6 बजे मिलौँ। यही सटरडेमा पछि शनिबारमा मिलौँ। अनि त्यो अरे अनि अरू पनि छ। मेरो धर्म चाहिँ सटरडेमा हो। अरू पनि घिसिङ हिजोले अनुवाद गरेर त्यो के अरे बुद्धिसत्व आचार्य अवतार भन्नेको त्योहरू चाहिँ तपाईँहरूलाई अनि अनुवाद गरेर चाहिँ फेरि सिकाउँछ। अनि तपाईँ सबै सबैले आजदेखि नै राम्रो पढ्नुहोस्, राम्रो ध्यान अभ्यास गर्नुहोस्।